नेपाली खेलकुदको प्रतिष्ठित अवार्ड पल्सर स्पोर्ट्स अवार्ड कार्यक्रमको तयारी पूरा भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले आयोजना गर्न लागेको 17 संस्करणको अवार्ड कार्यक्रमको तयारी पूरा भएको हो। कोरोना महामारीका कारण निर्धारित समयभन्दा ढिला हुन लागेको अवार्डलाई रजत वर्षको रूपमा मनाउन लागेको एनएसजेएफले जनाएको छ। तर यसपटक अवार्ड कार्यक्रम सेमी भर्चुअल माध्यमबाट हुनेछ। कोरोनाका बीच भइरहेको अवार्ड कार्यक्रममा यस वर्ष समेत विभिन्न 10 विधामा अवार्ड प्रदान हुनेछ। वर्ष 2076 सालमा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीले गरेको प्रदर्शन र प्राप्त नतिजाका आधारमा खेलाडी र खेलकर्मी मनोनयनमा परेका छन्। पिपल्स वाइस विधाको मनोनयनमा पौडीकी गौरीका सिंह, कराटेका मण्डेकाजी श्रेष्ठ, भलिबलकी अरुणा शाही, बास्केटबलकी सदिना श्रेष्ठ र फुटबलकी सावित्र भण्डारी परेकी छन्। त्यस्तै पल्स स्पोर्ट्स अवार्डमा पिपल्स वाइससँगै पारा एथलिट सम्मान, स्पेसल लाइफ टाइम अचिभमेन्ट, टिम अफ द इयर अवार्ड र अन्तर्राष्ट्रिय खेल पत्रकारको सम्मान कार्यक्रमकै दिन मंगलबार घोषणा गरिने आयोजक मञ्चले जनाएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व गोलकिपर तथा अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व महासचिव लोकबहादुर शाहीको निधन भएको छ। शाहीको निधन आइतबार राति 9:30 बजे जन्मघर दैलेखको चोरतामा भएको हो। दक्षिण एसियाली खेलकुद शाहका स्वर्ण पदक विजेता 65 वर्षे शाहीको सोमबार दिउँसो दैलेखमै अन्त्येष्टि गरिएको परिवारले जनाएको छ। उनले सन् 1982 1989 राष्ट्रिय टोलीबाट खेलेका थिए। 1995 2002 एन्फाको महासचिवका रूपमा समेत जिम्मेवारी निर्वाह गरेका थिए। इन्फाबाट अलग भएपछि शाही नेपाल बक्सिङ संघको महासचिव बनेका थिए। उनी नेपाल आइस हकी संघका संस्थापक अध्यक्ष समेत हुन्। भारत र अस्ट्रेलिया बीच सिडनीमा भएको तेस्रो टेस्ट बराबरीमा रोकिएको छ। खेलको अन्तिम दिन भारतले जितका लागि 407 रन बनाउनु पर्ने थियो। यद्यपि खेल सकिँदासम्म भारतले 5 विकेट गुमाएर 334 रन बनायो। भारतीय टिमका धेरै खेलाडी घाइते भएका कारण उसका लागि यो टेस्ट बराबरी गराउनु नै महत्वपूर्ण भएको छ। सिडनी टेस्टको 5 तथा अन्तिम दिन चेतेश्वर पुजारा र ऋषभ पन्तको साझेदारीले खेल रोमाञ्चक स्थितिमा पुगेको थियो। तर उनीहरू आउट भएपछि रविचन्द्र अश्विन र हनुमा विहारीले उत्कृष्ट खेल पस्कदै अन्तिमसम्म टिकिरहे। यी दुईले 62 रनको साझेदारी गरे। घाइते भएका विहारीले 161 बलमा 23 र अश्विनले 128 बलमा 39 रन बनाए। यसअघि पुजारा र पन्तले 5 विकेटका लागि 148 रनको उत्कृष्ट साझेदारी गरे। ऋषभ पन्त 3 रनले शतकबाट चुके। पुजारा पनि 77 रन बनाएर आउट भए। अस्ट्रेलियाले पहिलो पारीमा 338 तथा भारतले 244 रन बनाएको थियो। तेस्रो टेस्ट ड्र हुँदा 4 खेलको श्रृङ्खलामा 1-1 बराबरी भएको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।